सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर सहकर्मी प्रिन्स र म दिवा उपस्थित भएका छौं। कार्यक्रम सुरु गरौं साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसंगबाट। अस्ट्रेलियाले देशमा भइरहेको कामदार अभाव अन्त्य गर्न दुर्गम क्षेत्रलाई केन्द्रित गरी अध्यागमन नियम ल्याउने भएको छ। अस्ट्रेलियाको रोजगार तथा सिप मन्त्री मिकला क्यासले अहिले जारी दक्ष कामदार सूचीलाई समीक्षा गरिने घोषणा गर्नुभएको छ। सरकारले हरेक वर्ष बाह्य देशका दक्ष कामदारलाई अस्ट्रेलिया भित्राउने योजना साथ विभिन्न कामको सूची सार्वजनिक गर्दै आएको छ। हाल कायम करिब 500 त्यस्ता कामको सूचीले कामदार अभाव सम्पूर्ण रूपमा पूर्ति गर्न नसकेकाले यसलाई परिमार्जन गरी दुर्गम क्षेत्रमा कामदारलाई प्रोत्साहन गर्ने नियम ल्याउन लागि जनाइएको छ। देशमा आवश्यक दक्ष कामदार कुन कामको सूचीले पूर्ति गर्न सक्छ सोही अनुसार परिमार्जन गरिने अधिकारीलाई उद्धृत गर्दै स्थानीय सञ्चार माध्यमले जनाएका छन्। सरकारले यही वर्षको मार्चमा यस सूचीलाई परिमार्जन गरेको भए पनि कामदारको आवश्यकता पूर्ति नभएको गुनासोपछि परिमार्जन गर्न लागि जनाइएको छ। मन्त्री क्याशले भनेकी छिन्, दक्ष कामदारहरू अस्ट्रेलियाको विकासका अङ्ग रहेका भए पनि हामीले सही र आवश्यक दक्ष कामदार भित्राएर यहाँको अभाव पूर्ति गर्नुपर्छ। अस्ट्रेलियाले पछिल्लो समयमा दुर्गम क्षेत्रमा भइरहेको कामदार अभावलाई पूर्ति गर्न र शहरमा बढिरहेको भीड कम गर्नका लागि दुर्गम केन्द्रित अध्यागमन नियम ल्याइरहेको छ। सरकारले शहरी क्षेत्रमा बढ्दै गएको जनसङ्ख्या कम गर्ने नीति अनुरूप दुर्गम क्षेत्रमा बसोबास गर्नेका लागि नयाँ कार्यक्रम सार्वजनिक गरिसकेको छ। अस्ट्रेलियाली अध्यागमन विज्ञ सञ्जीव पाण्डेका अनुसार अध्यागमन नीति परिवर्तन गर्ने भन्दा पनि सकेसम्म दुर्गमको कामदार अभाव परिपूर्ति गर्ने र शहरमा बढिरहेको भीड कम गर्न सूचीमा रहेका कामको समीक्षा गर्न लागि हो। सरकारले सम्बन्धित क्षेत्रका सरकारवालासँग यसबारे छलफल जारी राखेको र अब केही महिनाभित्र सूची अध्यावधिक गरिने सञ्चार माध्यमले जनाएका छन्। कमिटी फर इकोनोमिक डेभलपमेन्ट अफ अस्ट्रेलियाका मुख्य अर्थशास्त्री ज्यारेड बलले पछिल्लो समय श्रम बजारमा धेरै परिवर्तन आइसकेको र पहिलेदेखि रहेको सूचीबाट आवश्यक दक्ष कामदार भित्राउन सहज नरहेको बताएका छन्। अस्ट्रेलियाले हरेक वर्ष 1,90,000 आप्रवासीलाई अस्ट्रेलिया भित्राउने गरेको भए पनि यो संख्या घटाएर यस वर्षदेखि 1,60,000 बनाइसकेको छ। केही समय अघि मात्र दुर्गम क्षेत्रका पनि कामदार भित्राउने उद्देश्यले थप 13 देशका नागरिकलाई भिजा प्रक्रियामा समेट्ने घोषणा गरिसकेको छ। अध्यागमन मन्त्री डेभिड कोलम्यानले भारत, फिजी, फिलिपिन्स, ब्राजिल लगायतका देशका नागरिकलाई छोटो समयका लागि दिइने वर्किङ होलिडे भिजा प्रक्रियामा समावेश गराउने घोषणा गरिसकेका छन्। अंग्रेजी भाषाको वाक्य आर यु ओके अर्थात् तपाईँ ठिक हुनुहुन्छ सुन्दा जति सामान्य लाग्छ यसको भित्री अर्थ उति नै गहन छ। यही वाक्यको महत्त्वलाई अस्ट्रेलियाले विश्वव्यापी रूपमा जीवनबाट हरेस खाएकाहरूलाई जिउन प्रेरित गर्ने उद्देश्यका साथ फैलाउने अभियान सुरु गरेको छ। अस्ट्रेलियामा आत्महत्याको संख्या वर्षेनी बढिरहेको छ। उपलब्ध तथ्याङ्क अनुसार सन् 2017मा 3,100 बढीले आत्महत्या गरे। आजभन्दा 10 वर्ष अघि सामान्य कुराकानीले जीवनमा परिवर्तन ल्याउन सक्छ भन्ने उद्देश्यले यो अभियान सुरु गरिएको थियो। अभियान अन्तर्गत आफ्ना साथीभाइ, आफन्त, काम गर्ने सहकर्मीहरूका साथै सबैलाई आर यु ओके अर्थात् तपाईँलाई ठिक छ भनेर सोध्न प्रेरित गर्ने गरिएको छ। एउटा सानो कुराकानी वा सामाजिक सम्बन्धले पनि मानिसको जीवनमा ठूलो सकारात्मक परिवर्तन ल्याउन सक्छ र यसको महत्त्व त्यसैले पनि धेरै छ। यस अभियानका सुरुवातकर्ताहरू मध्येका गाभिन कोअनले भनेका छन्, उनले विगत 10 वर्षमा यो अभियानले धेरैको जीवनमा परिवर्तन ल्याउन सकेको बताउँदै यसलाई अन्तर्राष्ट्रिय रूपमा लैजाने पहल सुरु गरिएको समेत बताएका छन्। पछिल्लो समयमा नेपाली समुदायमा समेत मानसिक रोग बढ्दै गएको छ। यसका साथै आत्महत्याका घटना समेत भइरहेका छन्। मानसिक रोगको क्षेत्रमा काम गर्ने नेपाली विशेषज्ञहरूका अनुसार कम्तीमा 5 जनामा 1 जनालाई मानसिक रोगको समस्या देखिएको छ। यो अभियान हामीले नेपाली समुदायमा फैलाउन सकिएको खण्डमा समेत मानसिक रोग र यसबाट पीडित भएका नेपाली सर्वसाधारणका बारेमा जानकारी पाउन सकिने भन्दै यसै क्षेत्रमा सामाजिक कार्यकर्ताको रूपमा काम गरिरहेकाहरूको भनाइ छ। अफगानिस्तानको लडाकु समूह तालिबानका 41 सदस्यले आत्मसमर्पण गरेका छन्। अफगान गृह मन्त्रालयका अनुसार देशको उत्तरी प्रान्त तखारमा लडाकुले सरकारी सुरक्षाकर्मी समक्ष आत्मसमर्पण गरेका हुन्। मन्त्रालयले जारी गरेको वक्तव्यमा उल्लेख छ, स्थानीय नेता र जिल्लाका प्रहरीको पहलमा तखार प्रान्तको बर्साज जिल्लामा लडाकुले सरकारी सुरक्षाकर्मी समक्ष आत्मसमर्पण गरेका हुन्। लडाकुले आफूहरूसँग रहेका हात हतियार पनि सुरक्षा अधिकारीलाई बुझाएको जारी वक्तव्यमा उल्लेख छ। आत्मसमर्पण गरेका तालिबान लडाकु छिमेकी प्रान्त बादख्वासानको कुरान वा मुन्जान जिल्लामा पनि सक्रिय थिए।
अफगानिस्तान सरकारले सन् 2010 देखि नै तालिबान लडाकुका लागि शान्ति तथा पुनर्स्थापनाको प्रक्रिया सुरु गरेको थियो। अधिकारीका अनुसार हालसम्म 10,000 भन्दा बढी तालिबान लडाकु शान्ति तथा पुनर्स्थापना प्रक्रियामा सहभागी भइसकेका छन्। सेप्टेम्बरको सुरुमा करिब कुनार प्रान्तका 150 लडाकु तथा इस्लामिक स्टेट IS लडाकुले आत्मसमर्पण गरेका थिए। नेपालसहित दक्षिणी एसियाको मुख्य च्यानल मानिएको चीनको तिब्बतले विगत 7 दशकमा अभूतपूर्व फड्को मारेको दावी गरेको छ। राजधानी बेजिङमा बिहिबार पत्रकार सम्मेलन गरेर तिब्बत स्वशासित क्षेत्रका अध्यक्ष छि चालाले दक्षिण एसिया जोड्ने मुख्य स्थान भएको नाताले तिब्बतले अन्तर्राष्ट्रिय व्यापार पनि निरन्तर वृद्धि गर्दै गइरहेको बताएका छन्। उनले भनेका छन्, दक्षिण एसियासँगको महत्त्वपूर्ण च्यानलको हैसियतले तिब्बतले सीमावर्ती व्यापारमा प्रति वर्ष 50% को वृद्धि हासिल गरेको छ। दक्षिण एसिया प्रवेशको मुख्य मार्गको रूपमा चीनले नेपाल तर्फका नाकामा जोड दिइरहेको छ। 1414 किलोमिटर सीमा जोडिएको नेपाल नै चीनका लागि दक्षिण एसिया प्रवेशको सुगम मार्ग हो। चीनले भविष्यमा नेपालको बाटो हुँदै दक्षिण एसियाली बजारमा पुग्ने पूर्वाधारको तयारी गरिरहेका बेला तिब्बतले सीमावर्ती च्यानलमा जोड दिइरहेको बताएको छ। बेजिङमा भएको पत्रकार सम्मेलनमा तिब्बत स्वशासित क्षेत्रका प्रमुख छि चालाले आर्थिक तथा सामाजिक क्षेत्रमा फड्को मार्ने गरी भएको विकासले तिब्बती जनताको सुख र सुरक्षा भावना उच्च बनाइएको दावी गरेका छन्। विगत 70 वर्षमा तिब्बतमा उद्योगको तीव्र विकास भएको छ भने विद्युत जेनेरेटरको कुल क्षमता 33,20,000 किलोवाट पुगेको छ। यसबाट तिब्बतीहरूको घाँस दाउरा तथा गोबर ग्यासको युगको अन्त्य भएको छ। साउदी अरबका 2 मुख्य तेल प्रशोधन स्थलमा ड्रोन आक्रमणका कारण आगलागी भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। राजधानी रियादबाट करिब 330 किलोमिटर उत्तर पूर्वमा पर्ने अबकाइब र खुराइजमा रहेका विशाल तेल प्रशोधन केन्द्रमा ड्रोन आक्रमणपछि आगलागी भएको हो। सरकारी समाचार माध्यमका अनुसार ती दुवै आगलागी नियन्त्रणमा आइसकेका छन्। आक्रमणको कुनै पनि समूहले जिम्मा लिएको छैन, तर विगतमा भएका त्यस्ता आक्रमणका लागि इरान निकट यमनका विद्रोही हुथी समूहमाथि आरोप लगाउने गरेको थियो। स्थानीय समयअनुसार शनिबार बिहान 4 बजे सो उत्पादन केन्द्रमा आगलागी सुरु भएको थियो। साउदी अरबका इन्धन उत्पादन गर्ने 2 केन्द्रमा ड्रोन आक्रमण भएपछि उत्पादन कटौती गरिएको छ। सरकारको स्वामित्व रहेको अर्माको कम्पनीका 2 उत्पादन केन्द्रमा आक्रमण भएको हो। साउदीले उत्पादन गर्दै आएको मध्ये प्रतिदिन 57 लाख ब्यारेल इन्धन कम उत्पादन गर्ने ऊर्जा मन्त्री राजकुमार अब्दुल अजीज सलमानले जानकारी दिनुभएको छ। हुथी विद्रोही समूहले 10 वटा ड्रोन साउदी अरबको इन्धन उत्पादन केन्द्रमा आक्रमण गरेको दावी गरे पनि अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले भने ती ड्रोन यमनबाट आएको कुनै पनि संकेत नरहेको दावी गर्नुभएको छ। उहाँले इरानले आक्रमण गरेको आरोप लगाउनुभयो। यमनमा साउदी सहित पश्चिमी देशहरूले सरकारी सेनालाई सघाइरहेका छन् भने हुथी विद्रोहीलाई इरानले सघाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच दोस्रो औपचारिक शिखर वार्ताको तयारी भइरहेका बेला 2 देशका सेनाबीच सामान्य झडप भएको छ। भारत र चीनको सीमा क्षेत्र लद्दाखमा गस्तीमा रहेका सैनिक बीच झडप भएको हो। भारतको लद्दाख छेउको पाङ्गक ताल नजिक 2 देशका सेनाबीच भएको झडप बुधबार दिनभर चलेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। 134 किलोमिटर लामो सो तालको उत्तरी किनार नजिक चीन र भारत बीच रहेको लाइफ अफ एक्चुअल कन्ट्रोल LAC क्षेत्रमा झडप भएको बताइएको छ। तालको 2/3 हिस्सा चीनको नियन्त्रणमा रहेको छ, तर 2 देशका सैनिक अधिकारीहरूको प्रतिनिधि मण्डलको बीचको छलफल पछि तनाव साम्य भएको थियो, जबकि भारतीय प्रधानमन्त्री मोदी र चिनिया राष्ट्रपति सी बीच आगामी अक्टोबर 10-12 दक्षिण भारतीय शहर चेन्नई नजिकको ऐतिहासिक नगरी मामल्लापुरमा हुने बताइएको छ। सो भेटमा पनि द्विपक्षीय सीमा विवाद र व्यापारका विषयमा कुराकानी हुने भारतीय सञ्चार माध्यमले जनाएका छन्। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले युरोपेली संघ EUबाट बेलायतको बहिर्गमन ब्रेक्सिटबारे युरोपेली नेताहरूसँग छलफल गर्ने भएका छन्। जोन्सन पछिल्लो समय ब्रेक्सिटका कारण अप्ठ्यारोमा परेका छन्। जोन्सनले सोमबार EU प्रमुख जन क्लाउड यङ्करसँग भेटवार्ता गर्ने बेलायती प्रधानमन्त्रीको कार्यालयले जानकारी दिएको छ। प्रधानमन्त्रीको कार्यालयका प्रवक्ताले भने अनुसार प्रधानमन्त्री जोन्सन सोमबार दिउँसो लक्जमबर्ग जाने र ब्रेक्सिटबारे यन्सरसँग भेटवार्ता गर्ने तय भएको छ। EU प्रमुखबाट बिदा लिन लागेका यन्सरसँग जोन्सनको प्रधानमन्त्रीका हैसियतले यो पहिलो बैठक हुनेछ। यद्यपि आगामी बैठकबाट कुनै समाधानको अपेक्षा भने नगरिएको बेलायती सञ्चार माध्यमले जनाएका छन्। यन्सरसँगको कुराकानीपछि जोन्सनले लक्जमबर्गका प्रधानमन्त्री जेभियर बट्टेलसँग भेटवार्ता गर्ने प्रधानमन्त्री कार्यालयले जनाएको छ। जोन्सनको लक्जमबर्ग भ्रमण ब्रेक्सिट सम्झौताका लागि हुने युरोपेली प्रमुख नेताहरूको अन्तिम भेट हुनेछ। यसअघि उनले जर्मनी, फ्रान्स र युरोपेली परिषदका प्रमुख
प्रमुख डोनाल्ड टस्कसँग छलफल गरेका थिए। जोन्सन सम्झौता मार्फत वा बिना सम्झौता तोकिएको समयभित्रै EUबाट अलग हुने पक्षमा छन्। बेलायत EUबाट बाहिरिने समय सीमा अक्टोबर 31 मा तोकिएको छ। जोन्सनले ब्रेक्सिटको समय सीमा थप्न आफूले EU मुख्यालयमा आग्रह नगर्ने बताउँदै आएका छन्। बेलायतकी पूर्व प्रधानमन्त्री टेरेसा मेले EUसँग भएको सम्झौता बेलायती संसदहरूले अनुमोदन नगरेपछि यसअघि 2 पटकसम्म ब्रेक्सिट प्रयास विफल भएका थिए। बेलायत कुनै पनि हालतमा EUबाट अलग हुनुपर्ने पक्षमा विपक्षी लगायतले विरोध जनाएपछि प्रधानमन्त्री जोन्सनले संसदमा मध्यावधिक चुनाव गराउने प्रस्ताव गरेका थिए। तर गत साता संसदमा सो प्रस्ताव मतदानमा लैजाँदा दोस्रो पटक पनि असफल भयो। बेलायतले आगामी अक्टोबर 31 भित्र सहमति सहित वा बिना कुनै सहमति EUबाट बाहिरिनु पर्नेछ। तर गत सोमबार मात्रै महारानीले स्वीकृत गरेको एक कानूनले त्यसलाई परिवर्तन गरिदिएको छ। अमेरिकी युद्ध विमानहरूले इस्लामिक स्टेट समूह IS को गढ मानिएको इरानी द्वीपमा 36,000 किलोग्राम 40 टन बम खसालेको छ। अमेरिकी नेतृत्वको गठबन्धनले टिग्रिसको क्युनस द्वीपमा लेजर निर्देशित F-15 र F-35 युद्धक विमान प्रयोग गरी बम खसालेको विदेशी समाचार संस्था AP ले जनाएको छ। राजधानी बगदादबाट उत्तरमा पर्ने सलाहद्दिनको मध्य प्रान्तीय सो द्वीप सन् 2017 मा IS ले कब्जामा लिएको थियो। त्यसयता इराकी सुरक्षा बल र अमेरिकी सेनाले सो क्षेत्र आफ्नो नियन्त्रणमा लिन प्रयासरत रहँदै आएको थियो। मोसुलबाट 50 माइल दक्षिणमा पर्ने क्युनस द्वीप सिरियाबाट IS लडाकुका लागि ट्रान्जिट हबका रूपमा हेरिँदै आएको अमेरिकी सेनाले जनाएको छ। गठबन्धन सेनाका प्रवक्ता कर्नेल माइलेस B क्यागिसले बमबारीबारे ट्विट गर्दै लेखेका छन्, अमेरिकी वायुसेनाका F-15 र F-35 विमानहरूले IS अखडा लक्षित गरी 36,000 किलोको बमहरू खसालिएको छ। इराकी विशेष सुरक्षा बलको बटालियनलाई सिरियाबाट आउने लडाकुहरूबाट सो क्षेत्र मुक्त गर्न त्यहाँ परिचालन गरिएको छ। इराकको मोसुल, मखामौ र किर्कुड क्षेत्रमा सिरियाबाट IS का लडाकुहरू आउने गर्छन्। अमेरिका प्रवेश गरेका आप्रवासीलाई शरणार्थीको मान्यता दिने नियम कडा पार्ने सर्वोच्च अदालतले सरकारलाई अनुमति दिएको छ। नयाँ नियमले दक्षिणी सीमाबाट अमेरिका प्रवेश गर्ने मध्ये अमेरिकी देशका आप्रवासी प्रभावित हुनेछन्। मेक्सिको हुँदै अमेरिका प्रवेश गर्ने त्यस्ता आप्रवासी 10,000 छन्। ट्रम्प प्रशासनले गत जुलाईमा सार्वजनिक गरेको सो नीतिलाई सान फ्रान्सिस्को स्थित अदालतले कार्यान्वयन नगर्न आदेश दिएको थियो। सन् 2016 मा राष्ट्रपतिमा निर्वाचित भए यता डोनाल्ड ट्रम्प आप्रवासी कडा नीति अख्तियारको पथमा छन्। ट्रम्पले आगामी वर्ष हुने राष्ट्रपतीय निर्वाचनमा समेत आप्रवासी नियन्त्रणलाई प्रमुख चुनावी मुद्दा बनाउने निश्चित छ। अमेरिकी अधिकारीले सर्वोच्चको पछिल्लो निर्णय राष्ट्रपति ट्रम्पका लागि ठूलो जितका रूपमा लिएका छन्। सन् 2019 को अगस्तमा दक्षिणी सीमाबाट 8,11,016 जना आप्रवासी अमेरिका प्रवेश गरेका थिए। 5,90,000 एल साल्भाडोर, ग्वाटेमाला र हन्डुरासका छन्। तीमध्ये अधिकांश परिवारका सदस्य सहित अमेरिका प्रवेश गरेका हुन्। नयाँ नियमले मेक्सिकोको सीमा क्षेत्रबाट आउने मध्ये अमेरिकी बाहेकका अन्य राष्ट्रका आप्रवासी समेत प्रभावित हुनेछन्। तर अधिकारीका अनुसार त्यस्ता आप्रवासीको संख्या न्यून छ। अमेरिका, एसिया र दक्षिण अमेरिकी देशबाट आउने आप्रवासीको संख्या निकै कम भए पनि उनीहरू महिनौं लामो जोखिमपूर्ण यात्रापछि अमेरिका प्रवेश गर्छन्। नयाँ नियम कार्यान्वयनमा आएसँगै आफू पहिले प्रवेश गरेको देशमा आप्रवासीको मान्यता नपाएसम्म अमेरिकामा शरणार्थीको मान्यता पाइने छैन। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना, प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। 7 रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। ब्रेकपछि इन्द्रेणीमा पुनः स्वागत छ श्रोता। अन्तर्राष्ट्रिय इन्द्रेणीमा अब पालो सूचना प्रविधि सम्बन्धी प्रसंगको। एप्पलले आफ्नो नयाँ मोडलका फोनहरू सार्वजनिक गरेको छ। मंगलबार अमेरिकाको क्यालिफोर्नियामा आयोजित एक कार्यक्रमका बीच एप्पलले आइफोन 11, आइफोन 11 प्रो र आइफोन 11 प्रो म्याक्स सार्वजनिक गरेको हो। यी फोनहरूको बजार मूल्य क्रमशः $679, $979 र $1,079 रहेको छ। सेप्टेम्बर 13 देखि ती मोडलका फोन बजारमा उपलब्ध हुने एप्पलले जनाएको छ। नयाँ आइफोन रातो, कालो, पहेँलो, सेतो, हरियो र बैजनी गरी 6 रङमा उपलब्ध छ। आइफोनका 11 सिरिजका फोनको मुख्य विशेषता लङ लाइफ ब्याट्री हो। यो सिरिजका फोनको ब्याट्री आइफोन 10 का मोडल भन्दा धेरै टिकाउ छ। यस्तै एप्पलले पहिलो यी फोनहरूमा
A13 बायोनिक प्रोसेसर प्रयोग गरेको छ। बायोनिक प्रोसेसरले फोनको क्षमतालाई अझ छिटो र छरितो बनाउँछ। आइफोन 11 मा चाँडै फेस अनलकको सुविधा समेत छ। क्यामेरा नाइट मोड सुविधा समेत रहेको आइफोन 11 प्रोको पछाडि 3वटा क्यामेरा छन् भने आइफोन 11 मा 2वटा छन्। फ्रन्ट क्यामेरा 12 मेगापिक्सलको छ। यस्तै 4K भिडियो समेत खिच्छ। 11 सिरिजका फोनहरू iOS 13 अपरेटिङ सिस्टम प्रयोग गरिन सकिन्छ। आइफोन 11 मा 64, 128 र 256 जीबीको इन्टरनल स्टोरेज छ। 11 प्रो र प्रो म्याक्समा 64, 256, 512 मेगापिक्सल 64, 256 र 512 जीबीको इन्टरनल स्टोरेज उपलब्ध छ। वाइफाई 6 सपोर्ट गरेपछि आइफोन 11 मा भने 5G छैन। फेसबुकले स्न्यापच्याटसँगको प्रतिस्पर्धामा अघि बढ्न थ्रेड्स नामक मेसेजिङ एपको विकास गर्दैछ। सो एपले आफ्ना नजिकका साथीलाई आफ्नो स्ट्याटस, लोकेसन आदि सेयर गर्ने सुविधा दिनेछ। फेसबुकले आफ्नो फोटो सेयरिङ एप इन्स्टाग्रामको साथीका रूपमा यसलाई प्रस्तुत गर्ने योजना बनाइरहेको छ। यसबाट लोकेसन, तस्बिर, भिडियो तथा टेक्स्ट आदिलाई नयाँ तरिकाले सेयर गर्न सकिनेछ। यसका लागि इन्स्टाग्रामको क्रिएटिभ टुल्स प्रयोग गरिनेछ। स्न्यापच्याट हाल फेसबुक र इन्स्टाग्राम दुवैका लागि चुनौती बनिरहेको छ। युवाहरूको ध्यान यी दुई सामाजिक सञ्जाल भन्दा पनि स्न्यापच्याटतिर जान थालेको छ। त्यसैले पनि फेसबुकले आफ्नो आकर्षण कायम राख्न विभिन्न उपाय अपनाउने प्रयास गरिरहेको छ। संयोग भनौँ वा विडम्बना, 2 साता अघि शनिबार जब चिनिया समूहले नेपाली बैंकका एटिएम माथि अनगिन्ती रकम झिकिरहेको थियो, त्यही बेला दरबार मार्ग स्थित एक एन्ड एती होटलमा थ्रेटकन नाम दिएको साइबर सिक्योरिटी सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन जारी थियो। साइबर सिक्योरिटी सम्बन्धी कामलाई बोलीचालीको भाषामा ह्याकिङ पनि भन्ने चलन छ। भलै यसमा लगाइने अर्थहरू अनेक छन्। एटिएम ह्याक गरी पैसा झिकेको खबर आएपछि नेपाली बैंकको मात्र होइन, सबैतिर साइबर सुरक्षाको अवस्था कमजोर छ भन्ने हल्ला चल्यो। तर सोही सम्मेलनमा सहभागीले नेपाल साइबर सुरक्षामा कमजोर होला भन्ने अनुमान गर्न पनि गाह्रो छ। रुचि हुनु र साँच्चीकै ह्याकर बन्नु भिन्न कुरा हो, तर रुचि भएकाहरू ह्याकर बन्ने सम्भावना ज्यादा हुन्छ। किनकि विभिन्न अध्ययनले देखाएको छ संसारका 80% बढी ह्याकरहरू आफैले सिकेर बनेका हुन्। यसको अर्थ हो उनीहरू विश्वविद्यालयको पढाइ र डिग्रीको मार्कसिटले होइन, रुचि लागेर आफैले सिकेका हुन्। आफैले सिकेर ह्याकर बनिने भए सम्मेलनमा सहभागी भएर के फाइदा त? ह्याकर सम्मेलन आयोजना गर्ने कम्पनी थ्रेटनिक्सका एक संस्थापक सचिन ठकुरी यस्ता सम्मेलनको विश्वभर साइबर सुरक्षाको विषयमा भइरहेको नयाँ अध्ययन र भविष्यमा आउन सक्ने सुरक्षा सम्बन्धी विषयमा ज्ञान दिन सहयोगी हुन्छ। साइबर सुरक्षा सम्बन्धी अनुसन्धान गरिरहेकाहरूले के पत्ता लगाए, कुन विधि प्रयोग गरेर अध्ययन गरे भन्ने जानकारी त्यस्ता सम्मेलनमा दिइन्छ। सायद उनको बुझाइमा सहमत भएकाहरू धेरै छन्। अगस्त 31 मा सम्मेलन हुनु अघि साइबर सुरक्षामा रुचि भएकाहरूका लागि 2 दिन वर्कसप चलाइएको थियो, जसमा 62 जना सहभागी थिए। तीमध्ये अधिकांश राजधानीका विभिन्न कलेजमा पढ्दै गरेका विद्यार्थी थिए। टिकट शुल्क 20 देखि 27,000 रुपियाँ राखिएको थियो। वर्कसपमा यति धेरै मानिसको सहभागिताले नयाँ पुस्तामा साइबर सुरक्षाप्रति रुचि बढ्दै गएको पुष्टि हुन्छ। वर्कसपमा सहभागीलाई जर्मनीका मारियो हेड्रिसले ब्राउजर सिक्योरिटी र डिजिटल फोरेन्सिक विज्ञ एन्ड्रे स्मिथले डिजिटल फोरेन्सिक र तथ्यान्त सम्बन्धी ज्ञान बाँडेका थिए। अघिल्लो शनिबार भएको सम्मेलनमा भने प्रसिद्ध साइबर सुरक्षा विज्ञ अमेरिकी नागरिक जिम मनिकोले कीनोट स्पिच दिएका थिए। नेपालमा ह्याकर कल्चर स्थापित गराउने यस सम्मेलनलाई निरन्तरता दिने आयोजक संस्था थ्रेटनिक्सका संस्थापक ठकुरीले बताए। हुवावेले छिट्टै नै नयाँ स्मार्टफोन चिप द किरिन 990 तथा इयरपड जस्तै इयरफोन द फ्लिपडस 3 बजारमा ल्याउँदैछ। बर्लिनमा आयोजना हुने IFA ट्रेड सो भन्दा पहिलाको मिडिया ब्रिफिङमा हुवावेले सो जानकारी दिएको हो। हुवावेको नयाँ चिपमा शक्तिशाली AI चिप र 5G चिप बिल्ट इन हुनेछ। यो यस प्रकारको विश्वकै पहिलो चिप हो। पहिलेको तुलनामा यसले सिंगल कोरमा 9% तथा मल्टी कोरमा 10% भन्दा बढी पर्फर्मेन्स दिने कम्पनीले बताएको छ। हुवावेको फ्रीबड्स 3 मा वायरलेस इयरबड हुनेछ, जुन पोर्टेबल चार्जिङ केस तथा एक्टिभ नोइज क्यान्सलेसन सहित उपलब्ध हुने कुरा बताइएको छ। छिट्टै चार्ज हुन सक्ने यी डिभाइस एक पटक चार्ज गर्दा लगातार 4 घण्टा चलाउन सकिन्छ र यसलाई चार्जिङ केसको सहयोगले 20 घण्टासम्म बढाउन सकिन्छ। अन्तरिक्षमा उपग्रह पठाउन अहिले निजी कम्पनीहरू समेत विभिन्न प्रतिस्पर्धामा उत्रिएका छन्। टेलिभिजन, ब्रोडब्यान्ड जस्ता सबै प्रविधिका लागि भूपग्रह आवश्यक भएकाले यो क्षेत्रमा प्रतिस्पर्धा समेत बढेको छ।
पहिले अन्तरिक्ष कार्यक्रममा अमेरिका र रुस जस्ता शक्तिशाली देश अगाडि थिए। हाल यस क्षेत्रमा कति व्यापक भएको छ भने निजी क्षेत्रका 130 कम्पनी प्रतिस्पर्धाको दौडमा सामेल भएका छन्। अन्तरिक्ष अभियानमा निजी कम्पनीहरूको हिस्सा 37% छ, जुन सन् 2014मा करिब 8.79% मात्र थियो। एसिया पेसिफिक एरोस्पेस कन्सल्टेन्ट्सले हालै प्रकाशित गरेको प्रतिवेदन अनुसार विश्व स्तरमा व्यावसायिक अन्तरिक्ष अभियानमा निजी कम्पनी सरकारी कम्पनी भन्दा अगाडि छन्। ब्रिटिस भर्जिन ग्यालेक्टिकको सहयोगी कम्पनी ब्लू ओराइजन, बोइङ, लकहिड मार्टिन जस्ता कम्पनी यसमा अगाडि छन्। 2016मा स्याटेलाइट इन्डस्ट्री प्रतिवेदन अनुसार 2014 देखि 16 सम्ममा भूउपग्रहको राजस्व 4% बढेर 10 खर्ब 27 अर्ब 40 करोड डलर पुगेको थियो। सो समयमा स्याटेलाइट अर्थात् भूउपग्रह निर्माणको राजस्व पनि 4%ले बढेर 16 अर्ब 60 करोड डलर पुगेको थियो। बजार विश्लेषण एवं अनुसन्धान संस्था फ्रोस्ट एन्ड सुलिभानले प्रतिवेदन जारी गरे अनुसार सन् 2030 सम्ममा 11,746 साना उपग्रह छोडिने अनुमान छ। सो संस्थाका अनुसार साना भूउपग्रहको प्रक्षेपणबाट 69 अर्ब डलरसम्म कमाई हुन्छ। ओप्पोले नेपालमा ए सिरिज 2020 अन्तर्गत नयाँ स्मार्टफोन सार्वजनिक गर्ने घोषणा गरेको छ। ए सिरिज अन्तर्गतका उत्पादनमा A9 2020 तथा A5 2020 छन्। मध्यमवर्गीय स्मार्टफोन बजार लक्षित ओप्पोका यी उत्पादनले उत्कृष्ट फोटोग्राफीको अनुभव प्रदान गर्नुका साथै यसमा लामो समय टिक्ने ब्याट्री उपलब्ध गराइएको छ। ओप्पो ए सिरिज 2020 ले विभिन्न आवश्यकता सहितका उपभोक्ताको माग सम्बोधन गर्नेछ। यो फोन विशेष गरी जेनेरेसन जी युवाहरूका लागि उत्कृष्ट हुने बताइएको छ। ओप्पो ए सिरिज 2020 मा उपलब्ध परिष्कृत 48 MP अल्ट्रा वाइड क्वाड क्यामेरा, डुअल स्टेरियो स्पिकर्स तथा 5000 mAh अल्ट्रा ब्याट्रीले प्रयोगकर्तालाई उत्कृष्टताको अनुभव गराउने दावी गरिएको छ। अन्तर्राष्ट्रिय इन्द्रेणीमा अब रोचक प्रसङ्गको पालो। जापानको राजधानी टोकियोमा केही दिन यता तापक्रम 25 डिग्री सेल्सियस हाराहारी छ, जुन सामान्यतः मानिसको दिनचर्याका लागि ठिक्क हो। यस्तो मौसममा मानिसलाई न गर्मी हुन्छ न त जाडो नै। तर राजधानी टोकियो स्थित एक खेलकुद रङ्गशालामा भने शुक्रबार दर्शकले फरक मौसमको अनुभव लिए। जापानमा सन् 2020 मा आयोजना हुने ओलम्पिक खेल हेर्ने दर्शकलाई गर्मीबाट बचाउन विकसित गरिएको नयाँ प्रविधि मार्फत यस्तो अनुभव सम्भव भएको हो। वैज्ञानिकहरूले प्रविधिको सहयोगले पारेको कृत्रिम हिउँको दर्शकले अनुभव लिन पाए। सी फरेस्ट वाटरवे रङ्गशालाको दर्शक दीर्घामा शुक्रबार करिब 300 किलोग्राम कृत्रिम हिउँ पारिएको हो। वैज्ञानिकका अनुसार यसको उद्देश्य रङ्गशाला वरपरको तापक्रम र आर्द्रता कम हुने नहुने बारे परीक्षण गर्नु भएको जनाएका छन्। ओलम्पिक आयोजना हुने महिना जुलाईमा टोकियोको तापक्रम 35 डिग्री सेल्सियस हाराहारी पुग्छ। आर्द्रता बढी हुने भएकाले सो तापक्रममा खेल आयोजना गर्न तथा खेल हेर्ने दर्शकलाई असहज हुने अनुमान छ। त्यसका लागि ओलम्पिकका दर्शकलाई स्वास्थ्य सम्बन्धी समस्या समेत हुन सक्ने भएकाले कृत्रिम हिउँ पार्ने प्रविधि विकसित गरिएको अधिकारीको भनाइ छ। सी फरेस्ट वाटरवेमा ओलम्पिकका रोविङ र क्यानोइङ खेल खेलाइँदैछ। खेल स्थलमा 2000 दर्शक अट्न सक्नेछन् भने तीमध्ये आधा सिटमा छानो बनाइएको छैन। खुला स्थलमा पर्ने सिटमा बस्ने दर्शकलाई लक्षित गरी कृत्रिम हिउँ पारिने आयोजकको भनाइ छ। ओलम्पिक संयोजक कमिटीले परीक्षण स्वरूप 5 मिनट कृत्रिम हिउँ पारेको थियो, तर यसको नतिजा भने आयोजकको अपेक्षा अनुसार नदेखिएको जनाइएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार कृत्रिम हिउँ पार्नु अघि र पछिको तापक्रम भने फरक परेन। ओलम्पिक आयोजना कमिटीका सञ्चार निर्देशक र नियन्त्रण प्रमुख ताकासी ओकामुराले नतिजा अपेक्षा गरिए अनुसार नआए पनि हिउँका अन्य गुण रहेको बताए। यो मेसिनमा रहेको हिउँ छर्किने सुविधा भनेको दर्शकलाई थप रमाइलो गराउनु पनि हो। विगतमा संगीत सम्बन्धी कार्यक्रममा